नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब जरुर गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला, अन्त्यसम्म हेरेर पनि साथ दिनु होला। र हामीले अपलोड गर्दै आइरहेका क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरुको भिडियो सामग्री तपाईलाई कस्तो लाग्छ सो बारेमा पनि तपाईले कमेन्टमा अवश्य पनि प्रतिक्रिया दिनु होला र तपाईको सुझावलाई मनन गर्ने प्रयास पनि गर्नेछौं। दर्शक महानुभावहरु, सर्वप्रथम त मैले नेपाल क्रिकेट संघ क्यान बोर्डलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनकि धेरै उत्कृष्ट कार्यहरु नेपाल क्रिकेट संघ क्यानले गरेको छ। आजको भिडियोमा पनि यही विषयमा केन्द्रित रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईको पनि मनमा लागेका कुराहरु छन् नेपाल क्रिकेट संघ क्यान प्रति, क्यानले गरेको यति राम्रो कार्यहरुको लागि तपाईले बधाई लेख्न नबिर्सिनु होला, कंग्रेचुलेसन लेख्न नबिर्सिनु होला। यदि तपाईलाई मन पर्दैन भने क्यानलाई तपाईले गजगजाउन पनि सक्नुहुनेछ। क्यानको बारेमा तपाईले तलको कमेन्ट बक्समा दुई चार शब्द पनि लेख्न सक्नुहुनेछ। आजको यस विषयमा क्यानलाई किन पनि बधाई दिन चाहन्छु भन्दाखेरि नेपाल क्रिकेट संघ क्यानले पछिल्लो दिनमा नेपाल क्रिकेट टिमका खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेको बेलामा राम्रो प्रदर्शन गर्दै नेपालका सिनियर टिमहरू विश्वकपमा छनौट भइसकेका छन्। विश्वकपको लागि तयारी गर्नुपर्ने र त्यसै गरी अन्डर 19 टिमले एशिया कप खेल्यो। एशिया कपमा निकै नै राम्रो प्रदर्शन गर्यो जुन लज्जास्पद पनि रह्यो। त्यसकारणले गर्दाखेरि पनि अब अन्डर 19 विश्वकप पनि मुखैमा आइरहेको छ। अन्डर 19 विश्वकपमा खेल्न जाने भाइहरू, अन्डर 19 टिमका खेलाडीहरूलाई कुनै तयारी पनि छैन, राम्रो तयारीहरू दिनुपर्ने हो। त्यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट संघ क्यानलाई धेरैभन्दा धेरै बधाई दिनु नै पर्छ। निकै राम्रो काम गरेको छ नेपाल क्रिकेट संघ क्यानले, यसकारणले पनि धेरै बधाई दिन लागिरहेको अवस्था चाहिँ छ। यो बेलामा चाहिँ धेरै बधाई हामी सबै फ्यान्सहरूले दिनु नै पर्छ। नेपाल क्रिकेट संघ क्यानले निकै राम्रो सकारात्मक काम गरिरहेको छ। अन्डर 19 विश्वकप मुखैमा आइरहेको छ। अन्डर 19 टिमको खेलाडीहरूलाई चाहिँ विभिन्न देशका खेलाडीहरूसँग सिरिज गराउनु पर्ने हो, त्यो पनि गराएन र तयारी तीव्र पार्नु पर्ने हो, त्यो पनि छैन। र अहिले चाहिँ पछिल्लो समयमा टियु क्रिकेट मैदानमा नै केही तयारीहरू गरेको नेपाल क्रिकेट टिमका कोच मन्टी देसाईले केही तयारीहरू प्रशिक्षणहरू गराइरहेको हामीले देखिरहेका छौं। नेपाली खेलाडीहरूले प्रो क्लब च्याम्पियनशिप खेलिरहेका छन्, त्यहाँबाट आफूलाई एउटा छुट्टै खालको एक्सपोजर प्राप्त गरिरहेका छन्। प्रो क्लब च्याम्पियनशिप प्रतियोगिता खेल्नको लागि बाध्य पारेको छ नेपाल क्रिकेट संघ क्यानले। यदि यो समयमा सिरिज हुन्थ्यो भने, विश्वकपको तयारीको लागि सिरिज हुन्थ्यो भने, टी20 सिरिज हुन्थ्यो भने नेपाली क्रिकेट टिमका खेलाडीहरू त्यहाँ गएर प्रो क्लब च्याम्पियनशिप सायद खेल्दैनथे होला। त्यो खालको फ्यासिलिटिजमा नेपाली सिनियर खेलाडीहरूले, यसकारणले पनि बधाई दिनुपर्छ। नेपाली खेलाडीहरूलाई व्यस्त राखेको छ नेपाल क्रिकेट संघ क्यानले, विभिन्न सकारात्मक कुराहरू गरिरहेको छ। र टियुमा फ्लड लाइटको टेन्डर रहेको थियो, त्यो पनि रद्द भएको भन्ने खबरहरू आइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले त अहिले पीएम कपमा व्यस्त छ, महिला टी20 पीएम कपमा व्यस्त रहिरहेको छ। त्यसैको अपडेट हामीले हेर्दा हेर्दा थाकिसक्यौं, हाम्रा आँखाहरू थाकिसके। कहिले ब्रेकिङ न्युज आउँछ, कहिले क्यालेन्डर आउँछ भन्ने कुराहरू हेर्दा हेर्दै सोच्दा सोच्दै हाम्रा दिमाग आँखा सबै थाकिसके दर्शक महानुभावहरु। त्यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट संघ क्यानलाई हामीले बधाई दिनुपर्छ यति धेरै राम्रो काम गरेकोमा। नेपाल क्रिकेट टिमले यदि विश्वकप खेल्दैन थियो भने त ठिकै थियो, यति ढिलासुस्ती गर्दा पनि केही फरक पर्दैन। तर नेपाल क्रिकेट टिमले विश्वकप खेल्न लागिरहेको छ। अन्डर 19 टिमको विश्वकप पनि मुखैमा आइरहेको छ। त्यस्तै गरेर सिनियर टिमको पनि विश्वकपको तयारी सबै देशहरूले गरिसकेका छन्, हामीले अहिलेसम्म पनि गरिरहेका छैनौं। नेपाल क्रिकेट संघ क्यानले कुनै पनि पहल गरिरहेको छैन। वार्षिक क्यालेन्डरको रूपमा यति 2 महिना बितिसक्यो, अझै पनि वार्षिक क्यालेन्डरहरू आइरहेको छैन। यसैले पनि बधाई दिनुपर्छ नेपाल क्रिकेट संघ क्यानलाई। तपाईले पनि बधाई दिनु होला दर्शक महानुभावहरु। नेपाल क्रिकेट संघ क्यानले गरेको यति धेरै राम्रा कामहरू, पारस खड्का, चतुरबहादुर चन्द राम्रो कामहरू गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि पनि बधाई हामीले दिनैपर्छ नेपाल क्रिकेट संघ क्यान बोर्डलाई। अब यस्तै कार्यहरू अझ अगाडि गर्दै जाओस्। नेपाल क्रिकेट चाहिँ माथि जाने हैन, अब तल जान्छ। यस्तो खालको म्यानेजमेन्टले गर्दा चाहिँ नेपाल क्रिकेट संघ क्यानले म्यानेजमेन्टमा ढिलाइ गरेको छ। यति ढिलाइ गर्नु पनि हुँदैन थियो जसरी अहिले गरिरहेको छ। नेपाल अन्डर 19 टिमको लागि केही गर्नु पर्थ्यो। एशिया कपमा त्यति खराब प्रदर्शन देखिसकेपछि अब त दिमागमा घुस्नुपर्ने थियो नि त नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूको दिमागमा। र अन्डर 19 टिमले त यस्तो गरिसकेको छ, अब विश्वकपमा सिनियर टिमको पनि हालत यही नहोला भन्न चाहिँ सकिँदैन। यद्यपि खेलाडीहरूको बलबुट्टामा राम्रो प्रदर्शन गर्यो भने त त्यो आफ्नो ठाउँमा ठिकै छ, राम्रो प्रदर्शन गर्न सकुन्, यस्तो चाहिँ नहोस्, एक दुईवटा टेस्ट नेसन राष्ट्रलाई हराउन सकोस् भनेर चाहिँ हामीले शुभकामना दिनुपर्छ। तर तयारी त छैन नि त, हामीले आशा त धेरै ठुला ठुलाहरू गरिरहेका छौं। तर नेपाल क्रिकेट संघ क्यानले नेपाली खेलाडीहरूलाई गरेको तयारी कहाँ छ? नेपाली खेलाडीहरूले तयारी गर्नुपर्ने हो, एक्सपोजर प्राप्त गर्नुपर्ने। कुनै पनि खेलहरू भएका छैनन्, कसरी राम्रो प्रदर्शन गर्न सक्छ भनेर आशा राख्ने हामी खेलाडीहरूप्रति। खेलाडीहरूले त आफ्नो बलबुट्टामा गरेका नै छन् त्यतिको, तर पनि क्यानले पनि विभिन्न महिनामा सिरिजहरू गराएर विश्वकपको लागि 2-3 महिना अगाडिदेखि नै तयारी गर्नुपर्ने हो। तब मात्रै नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सक्छ। कुन खेलाडीहरू कसरी मेहनत गरिरहेका छन्, कुन खेलाडीहरू लयमा छन् छैनन् भन्ने कुराहरू पनि केही थाहा छैन। हुन त अझ धेरै म्याचहरू आउन बाँकी नै छन्, तर पनि अहिले पनि यो खाली समयमा चाहिँ खेलाडीहरूलाई चाहिँ एकदमै एक्सपोजर दिनु आवश्यकता थियो। नेपाल क्रिकेट टिमका राष्ट्रिय खिलाडीहरूले प्रो क्लब च्याम्पियनशिप खेलिरहेका छन् जुन बिरगन्जमा आयोजना भइरहेको छ। त्यो क्लबबाट पनि केही न केही त फाइदा पुगेको नै छ नेपाली खिलाडीहरूको लागि। तर पनि यो खालको प्रतियोगिताले नेपाली सिनियर टिमलाई कुनै पनि अभ्यास नपुग्ने पनि मैले जानकारी गराउन चाहे। दर्शकवृन्द, हुन त तपाईलाई लाग्न सक्छ नेपाली खिलाडीहरूले खेलिरहेका छन् राम्रो कुरा हो भनेर, तर राम्रो त कुरा हो तर त्यहाँको फ्यासिलिटिज हेर्नुस्, त्यहाँको ग्राउन्ड हेर्नुस्, त्यहाँको खेल मैदान हेर्नुस्, त्यस्तो अवस्थामा चाहिँ नेपाली खिलाडीहरूले खेल्नु एउटा बाध्यता परेको छ। हुन त त्यहाँको स्थानीय क्रिकेटलाई प्रोत्साहन दिने, स्थानीय खेलकुदलाई अगाडि ल्याउनको लागि खिलाडीहरूले चर्चा र परिचर्चा गराइरहेका छन्। एउटा महत्त्व नै छुट्टै भएको छ। त्यहाँ राष्ट्रिय खिलाडीहरूले खेलिसकेपछि बिरगन्जमा क्रिकेटको माहौल नै छुट्टै भइरहेको छ। त्यो चाहिँ एउटा आफ्नो ठाउँमा त्यो राम्रो कुरा पनि हो, तर खिलाडीहरूको हदमा चाहिँ भन्नुपर्दा चाहिँ यो व्यवस्थापकीय हिसाबले र त्यो ग्राउन्डमा क्रिकेट खेलाउनको लागि क्यालले कसरी पर्मिसन दियो भन्ने कुरामा पनि सवाल उठ्न सक्छ। तर यहाँभन्दा मैले धेरै बोलिनँ। नेपाली खिलाडीहरूलाई नेपाल क्रिकेट सङ्घ क्यालले अन्त्यतिर बिजी राखेको भए, सेड्युल अर्कै बनाएको भए प्रो क्लब च्याम्पियनसिप जस्तो त्यो लेभलको गेम त नेपाली खिलाडीहरूले खेल्नु पर्दैन थियो नि त भन्ने कुरा मात्रै हो। तर अहिले खाली भएको समयमा त खेल्नु पर्यो, खिलाडीहरूको बाध्यता छ, के गर्ने, नखेली पनि हुँदैन र उनीहरूको आफ्नो फिटनेसलाई पनि राख्नुपर्नेछ। र फिटनेसको कुराहरू गर्दाखेरि चाहिँ त्यहाँनिर खेल्दाखेरि त्यो अवस्थामा त्यो पिचमा खेल्दाखेरि नेपाली खिलाडीहरू कहीँ चोटिल घाइते पनि हुन सक्ने अवस्था पनि छ, डेन्जरस छ र त्यहाँ जोखिमहरू उठाएर पनि नेपाली राष्ट्रिय टिमका खिलाडीहरू त्यहाँ खेलिरहेका पनि छन्। त्यो राम्रो कुरा हो। नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ केयरलेस चाहिँ गरेकै हो। लामो समय भइसकेको छ नेपाली खिलाडीहरू विश्वकपमा छनौट भइसक्यो, खेलाडीहरूको विश्वकपमा छनौट भइसकेको देश चाहिँ यो अवस्थामा छ। अरू देशहरू विश्वकपमा छनौट नै नभएको युएईलाई हेर्नुहोस्, अफगानिस्तानसँग उसले सिरिज खेलिरहेको छ। ओमानलाई हेर्नुहोस्, ओमानले पनि सिरिज खेल्दैछ। लगायत अन्य देशहरूले पनि तयारीहरू गरिरहेका छन्। टेस्ट नेसन राष्ट्रहरूले त अब लगातार उनीहरूको त सिरिज नै सिरिज छ, एक एक हप्ताको ग्यापमा पनि सिरिज भइराखेको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ 2 महिना बित्दासम्म पनि एउटा ब्याट्सिक क्यालेन्डर आउँदैन नेपाल क्रिकेट सङ्घ क्यानले र कुनै सेड्युल गर्दैन र कुनै टेस्ट नेसन राष्ट्रहरूलाई र कुनै बलियो ओडिआई नेसन राष्ट्रलाई पनि सिरिजको लागि रिक्वेस्ट गर्दैन। त्यो चाहिँ यो छर्लङ्ग बुझ्न सकिन्छ। नेपाली खेलाडीहरू यो खाली समयमा अहिले आफ्नो सदुपयोग प्रो क्लब च्याम्पियनसिपमा गरिरहेको छन्। त्यसमा चाहिँ हाम्रो गुनासो पनि केही छैन। नेपाल क्रिकेट सङ्घसँग नै गुनासो हो हाम्रो। नेपाली खेलाडीहरूलाई चाहिँ सिरिज हुनु पर्थ्यो, नेपाली खेलाडीहरूले खेल्नु पर्थ्यो। नेपाली लाखौं करोडौं फ्यान्सहरूले चाहिँ यो चाहिरहेका छन् कि नेपाल क्रिकेट टिमले एक न एक देशसँग सिरिज खेलोस् भन्ने चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले यो पनि गर्न सकेन। त्यसको लागि पनि फेरि पनि बधाई हामी दिनु नै पर्छ। तपाईँले पनि बधाई दिनु होला। दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानलाई घचघचाउने काम चाहिँ गरिराख्नु होला। भिडियो मन परेको खण्डमा अवश्य पनि अगाडि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु होला च्यानललाई। विभिन्न ताजा अपडेटहरुको लागि चाहिँ भन्न चाहन्छु र अर्को नयाँ सामग्रीको साथमा फेरि पनि म आउने नै छु। अहिले भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।